विषयमा संगठनको नतिजा बदलिन्छ भन्ने केही ठेगान छैन, अथवा मान्छेको जिन्दगी अर्थपूर्ण बन्छ भन्ने पनि ठेगान छैन। बानी त केले बदलिन्छ? बानी बाध्यताले पनि बदलिन्छ। अघि कुरा भएको थियो नि होइन, बाध्यताले 6:45 मा निफमा पुगेन भने हल प्रवेश हुँदैन थियो। बाध्यताले पनि बानी बदल्यो नि त, 2-3 हप्ताको लागि भए पनि। तर सधैँ गइरहेको छ त, नभएको हुन सक्दछ। तर उपस्थित महानुभावहरू, मन बदल्यो भने केही पनि बाँकी रहँदैन। मान्छे भन्छन् मनै बदल्यो अब त के बाँकी रह्यो भनेर भन्छ नि। मन बदल्यो भने केही पनि बाँकी रहँदैन। मन नै बदल्यो भन्छ नि। मानव चुरोट पिउन आउँदैन, थाहा थियो उसलाई। फ्यामिली मेम्बरले रिक्वेस्ट गर्थे चुरोट नपिउनु, चिनजानकोले भन्थ्यो किन चुरोट पिएको, छोड्ने प्रयास गर्थे। कहिले अङ्ग्रेजी न्यु इयरमा छोड्छु भनेर कमिटमेन्ट गर्थ्यो, कहिले नेपाली न्यु इयरमा अथवा कुनै अरू स्पेसिफिक डेमा 1-2 दिन गरे, कहिल्यै सकेन। हुँदै ऊ बिरामी पऱ्यो। कहाँ पुग्यो? हस्पिटल पुग्यो। चेकअप गरेर डाक्टरले भने तपाईँको क्यान्सर भइसकेछ। डाक्टरले उसलाई हेरेर भने मर्नु कि बाँच्ने, के भन्छ होला भन्नु त? मरिहाल्ने भन्छ, भन्दैन नि होइन। बाँचे डक्टर कहाँ मर्नु, केही वर्ष भयो भने बाँच्नु छ, किनभने बच्चा सानै छन्, परिवार के छ उसो छ। डाक्टरले उसलाई हेरेर के भने एकदम जिम्मेवार हुँदो रहेछ। मैले यो प्रश्न गर्दा तपाईँलाई आफ्नो बच्चाको ख्याल आयो, सायद बच्चाको अनुहार तपाईँले सम्झिरहनु भएको होला, परिवार देखिरहनु भएको होला। बाँच्ने हो भने एउटा मात्र विकल्प, आजैबाट चुरोट फाल्नुहोस्, नत्र कसैले तपाईँलाई बचाउनेवाला छैन। ऊ एकदम इमोसनल भयो। आफ्नो अभावमा, आफ्नो परिवारमा हुने कुरालाई सम्झ्यो, उसले आफ्नो जिम्मेवारीको बारेमा उसले सम्झ्यो र घरमा आएर के गर्यो? सब चुरोट खायो। छिटोबाट चुरोट छोड्ने पर्ने, तर धेरै वर्ष प्रयास गरेको थियो। उसलाई कसरी बानी बदल्ने भनेर द पावर अफ ह्याबिट पढ्नु परेन, अथवा एटोमिक ह्याबिट भन्ने बेस्ट सेलिङ पुस्तक उसले पढ्नु परेन। डक्टरको एउटा भनाइले ऊ एकदम यति इमोसनल भयो कि ऊ घर डाङडुङ खायो। मान्छे जब भावनात्मक रूपमा विस्फोट हुन्छ, उसलाई कुनै नियम चाहिन्छ। भित्रको नियम आफ्नै नियम, यसले खास काम गर्ने गर्दछ। यो कति बेला सम्भव हुन्छ त? जब उसको मन बदलिन्छ। यदि हामीले हाम्रो सङ्गठनको पिपुलको, हाम्रो सोसाइटीको पिपुलको, हाम्रो नेसनको पिपुलको लिड गर्ने मानिसले मन बदल्न सक्यो भने नतिजामा पनि त्यसले प्रभाव छोड्दछ। यो मन बदल्ने कामको नाम के हो? यसको नाम हो पर्सुएसन, मनाउने काम। पर्सुएसन स्किम। डक्टर डेडी म्यास्कुल्सको अनुसन्धानले यही देखायो, अमेरिकाको नेसनल इन्कममा 25% प्रभाव 1995 मा एउटा स्किलको थियो। 2013 मा यो बढेर 30% मा आएको छ। यसको अर्थ के हो? अहिले उत्पादनको मात्रै कुरा होइन, सर्भिसको मात्रै कुरा होइन, टिममा मोटिभेट गर्ने, इन्फ्लुएन्स गर्ने, प्रोडक्ट सर्भिसमा सपना जोडेर आम मानिसलाई त्यो प्रोडक्ट सर्भिस लिनको लागि इन्करेज गर्ने, लिड गर्ने मान्छेहरूको जुन टिममा त्यस्ता लिडरहरूको जमात छ, उनीहरूले के गरे त? पुरा सङ्गठनको रेभेन्यूमा परिवर्तन गरे, जसको कारणले पुरा नेसनल इन्कममा, पुरा राष्ट्रको अर्थतन्त्रमा यसले प्रभाव पार्यो।